नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिको बारेमा, अर्थनीतिको बारेमा, कूटनीतिको बारेमा र संसदमा नीति र कार्यक्रम माथि सत्ता पक्ष र प्रतिपक्षको बीचमा आरोप प्रत्यारोप छ, जुवारी छ र सत्ता पक्ष बचाउमा छ, प्रतिपक्ष आक्रमणमा छ। नीति र कार्यक्रम माथिको छलफलमा आजको कार्यक्रममा हामी यस बारेमा गहिरोमा गएर समीक्षा गर्दैनौ। आजको कार्यक्रममा हामी देशको राजनीति अब कता जाला, सङ्घीय सामुदायिक फोरम नेपाल र नयाँ शक्तिको बीचमा भएको सहमतिले अथवा एकताले साँच्चीकै नेपालको राजनीतिमा अब कस्तो प्रभाव पार्ला, राजापा किन एकीकरणमा सहभागी भएन, कहाँ अड्क्यो हलो, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको बीचमा एकता हुँदा महन्त ठाकुर राजेन्द्र महतो किन एकता प्रक्रियामा आउनु भएन, अनिल झा के भन्नुहुन्छ त, शीर्ष नेता हाम्रो बीचमा यतिखेर अनिल झा हुनुहुन्छ, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। तपाईँहरू एकीकरण प्रक्रियामा किन सहभागी हुनु भएन? होइन, एकीकरण प्रक्रियाको बारेमा अब तपाईँलाई जवाब दिने उपयुक्त पात्र म होइन। राष्ट्रिय जनता पार्टी नेपालले केही समय पहिले पार्टीको अध्यक्ष मण्डलको एकजना सदस्य माननीय राजेन्द्र महतोज्यूको नेतृत्वमा वार्ता समिति बनाएको छ। अब यी विषयमा वार्ता गर्नलाई समिति नै बनाइसकेको र त्यो समितिले काम गरिरहेको अवस्थामा किन एकता भएन, किन एकता प्रक्रियामा गएन भन्ने विषयको जवाफ त्यही समितिले वा त्यो समितिको संयोजक राजेन्द्र महतोजीले दिनुहुन्छ। राजेन्द्र महतो वार्ताको पक्षमा हुनुहुन्छ, उहाँले मसँग धेरै पटक भन्नुभएको छ वार्ता त भयो तर एकताको लागि अझै पनि केही समस्या छ भनेर उहाँले बताउनुभयो। भइहाल्यो नि, उहाँले भनेकै चिज आधिकारिक हो, जनता जान्न चाहन्छन्। होइन, ठिक छ, त्यो त्यही आधिकारिक हो, कुराकानी त भएको होला, तर धेरै पटक त्यो कुराकानी राजेन्द्र महतोको बीचमा पनि त्यो कुराकानी अब यादव र डाक्टर बाबुराम भट्टराई म्याच्योर नभएको कारणले एकता हुन नसकेको होला। त्यो एकता हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? एकता हुनुपर्छ, अब हुन्छ कि हुँदैन भन्नेमा के कारणले हुनुपर्छ ठ्याक्कै भन्नु न। जुन प्रकार जुन प्रकारले अहिले कम्युनिस्ट शासन आक्रामक भएर आइरहेको छ त्यसलाई सामना गर्नको लागि हामीसँग भइरहेको शक्ति थप मजबुत हुन सक्यो भने त्यसले थप ऊर्जा प्रदान गर्दछ भन्ने नै हो। एकताको कुरा गर्दाखेरि वैकल्पिक शक्तिको रूपमा आएको हो, अब त्यो त्यसको एउटा प्रयास हो फोरम र नयाँ शक्तिको बिचको एकताले। फोरम र नयाँ शक्तिको एकताको बारेमा म धेरै कुरा भन्न सक्दिनँ, त्यो त अहिले हेर्न बाँकी छ। तपाईँ त बाबुराम भट्टराईसँग सँगै क्याबिनेटमा बसेर काम गरेको मान्छे होइन। होइन, ठिक छ, बाबुराम भट्टराईजी र उपेन्द्रजी मिल्दा अब 16 सांसद भएको पार्टी थियो उपेन्द्रजीको, त्यो एउटा थप भएर 17 पार्टी भयो। अहिले यसो सामान्य रूपमा हेर्दा बाबुरामजी र उहाँहरू एकसाथ हुँदा अब त्यसमा साङ्गठनिक रूपमा कति इम्प्याक्ट हुन्छ त्यो कुरा त हेर्न स्वाभाविक रूपले बाँकी नै छ। किनभने बाबुरामजीको सङ्गठन जहाँ होला भन्ने हामीले सोचिरहेका छौँ त्यो ठाउँमा मेरो व्यक्तिगत रूपमा पहुँच छैन, ती जिल्लाहरूमा म धेरै त्यसको बारेमा एनालाइसिस गर्न सक्दिनँ। जहाँसम्म मेरो पहुँच छ ती स्थानहरूमा अर्थात् तराईको जिल्लाहरूमा उहाँको पार्टीको त्यस्तो कुनै अर्थपूर्ण उपस्थिति छैन, त्यस कारणले साङ्गठनिक रूपले यसको मधेसका जिल्लाहरूमा तराईका जिल्लाहरूमा धेरै इम्प्याक्ट हुन्छ भन्ने मलाई लागेको छैन। रह्यो कुरा त्यो बाहेक जहाँ मेरो पहुँच कम छ, जहाँका सूचनाहरू मसँग सङ्गठनको बारेमा कुन पार्टीको केही स्थिति छ त्यसको बारेमा कम हुन्छ, अर्थात् पहाड हिमाल त्यसमा उहाँहरूको सङ्गठन कस्तो छ त्यसले कति इम्प्याक्ट पार्ला भन्ने कुरा हो। देखिने इम्प्याक्ट त यही हो कि उहाँको पार्टी 16 थियो, 17 भयो, एकजना पर्सनालिटी देशमा चिनिएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उहाँसँग हुन्छ। त्यसो भए तपाईँहरूको बिचमा एकताको सम्भावना एकदम कम छ? होइन, म त्यो भन्न सक्दिनँ, किनभने म तपाईँले अघि नै निवेदन गरेँ म यसको लागि उपयुक्त पात्र होइन। यो एकता प्रक्रिया राजापा पार्टी नेपाल गठन भइसकेपछि राजापा जाने कि नजाने, सहभागी हुने कि नहुने एकीकरणमा? मलाई लाग्छ राजापा यस्तो पार्टी होइन कि कुनै एकीकरणमा सहभागी मात्रै भएर राजापाको कुरा हुँदैन, तत्काल एकताको सम्भावना छैन, नेपाली जनतालाई आश्वस्त पार्नु छ। उहाँ दुईटै पार्टी मिलेर जुन स्ट्रेन्थ अहिले उहाँको भएको छ त्यो स्ट्रेन्थभन्दा बढी स्ट्रेन्थ लिएर राजापा अघि नै आएको थियो, त्यसैले अब यो कुराहरू मिसिन आउने कुरा प्रकारले जुन तपाईँ कुरा गर्दै हुनुहुन्छ राजापा कहीँ पनि मिसिन जाने तपाईँहरू यस्तो छ। अब मिसिन जाने पार्टी राजापा होइन, त्यो बाहेकको कुरा मलाई थाहा छैन। त्यसमा नीति र नेतृत्वमा विवाद छ,
होइन म भने नि वार्ता गर्ने समिति अर्कै छ, तपाईले जुन प्रकारले प्रश्न सोध्नु भयो राजेन्द्र महतोसँग पनि मैले कुराकानी गरेको छु, उहाँले जे भन्नुभयो त्यस विषयमा यतिकै राखौँ। आजको सन्दर्भमा भनेको कुरा पार्टीमा लागू हुन्छ आजको दिनमा किन लागू हुँदैन? वार्ताको लागि उहाँलाई हामीले जिम्मा दिएका छौँ, यो सन्दर्भमा उहाँले भनेको कुरा लागू हुन्छ वा त्यसलाई पार्टीले अनुमोदन गरेन भने लागू नहुन सक्छ। सबै जिम्मा तपाईले राजेन्द्र महतोलाई दिनु भएको छ? होइन, अब वार्ता समिति बनाएर उहाँलाई जिम्मा छैन भनेर भन्न भएन नि, त्यसैले यसमा मलाई लाग्छ धेरै फोकस नगरौँ, अर्को विषयमा जाउँ। उपेन्द्र यादवले भन्नुभएको छ राजापा पनि एकता प्रक्रियामा सहभागी हुनुपर्छ भनेर, राजापाले सुरुदेखि नै उहाँलाई एकता प्रक्रियामा सँगै जान भनेकै हो नि, उहाँलाई हतार थियो त्यो उहाँको कुरा हो, तर राजापाले त एकताको लागि उहाँले पत्र पठाएपछि राजापाले एकताको लागि टिमै बनाएको हो, पत्र पनि पठाएको हो, उहाँको अगाडि पार्टीले शर्त राख्दा उहाँले यो शर्त नराखौँ एकता प्रक्रियामा भाँजो नहालौँ भनेपछि पार्टीले त्यो शर्तबाट पनि ब्याक भएको हो। त्यसैले अब बाँकी कुराको सन्दर्भमा राजेन्द्रजीले वार्ता गरिरहनु भएको छ, उहाँले गर्ने कुराकानी पार्टीले या त शिरोधारे गर्छ या त संशोधन गर्छ, तर पहिले त उहाँले कुरा गरेर सिकार मारेर ल्याएपछि नै सुकुटी बनाउने कि त्यसको आजै झोल पकाएर खाने हो। सैद्धान्तिक विमति चाहिँ छैन एकताको लागि, होइन पार्टीले कुरा मिल्ने, सिद्धान्त मिल्ने, नीति मिल्ने, नेतृत्व मिल्ने, पार्टीसँग एकता गर्न, सहकार्य गर्न, मोर्चाबन्दी गर्न, गठबन्धन गर्न, वार्ता गर्नकै लागि उहाँले हराएकै छ। कि पार्टी एकता नहुँदाखेरि त तपाईँलाई घाटा हुने भयो नि, प्रदेश नम्बर दुईको सरकार पनि सङ्कटमा पर्ने भयो। होइन, बाबुरामजी र उपेन्द्रजी मिलेर त्यो बहुमत पुग्ने भए प्रदेश नम्बर दुईमा सङ्कटमा हुन्थ्यो, कुरा त प्रदेश नम्बर दुईमा यसको केही इम्प्याक्ट पर्दैन नि त गणितमा। त्यस कारणले तपाईँहरू एकता प्रक्रियामा पनि सहभागी नहुने अनि प्रदेश नम्बर दुईमा पनि सरकारमा सहभागी हुने, यो त पहिलो कुरा स्टान्ड भयो नि। सुन्नुहोस्, प्रदेश नम्बर दुईको सरकारको गणितमा उहाँहरू दुईवटा पार्टीको एकीकरणले कुनै पनि इम्प्याक्ट नपर्ने भएकोले प्रदेश नम्बर दुईको बारेमा यसमा सल्लाह गरिरहनु पर्छ। प्रचण्डले भन्नुभएको छ कम्युनिस्ट सरकार भन्छ प्रदेश नम्बर दुईमा, अब ठिक छ त बनाए भइहाल्यो नि, त्यसको लागि अब उहाँले बना उहाँको गणित छ, उहाँ के भन्छ बनाउन सक्नुहुन्छ, त्यसको लागि त सङ्ख्या पुग्नु पर्यो नि, भाषणले त पुग्ने कुरा भएन। तर राजापा सरकारबाट बाहिर भने प्रदेश नम्बर दुईमा त कम्युनिस्टको नेतृत्व सरकार बन्न सक्छ के हुन्छ? राजापा सरकारबाट बाहिरियो भने राजापा आकाश खस्छ, राजापा सरकारमा छैन केन्द्रमा त के भइरहेछ त छैन, सबै पार्टी सरकारमा त एकसाथ हुन सक्दैन, त्यसैले राजापा सरकारमा प्रचण्डजीले निकालिदिन्छु भन्नुभयो त निकालेपछि अब देखा जाएगा। त्यसो भए राजापा प्रदेश नम्बर दुईमा सरकारमा नहुँदा पनि घाटा बेहोर्न तयार छ? यस्तो छ, घाटा नाफाको कुरा त छैन राजनीति, राजनीति हो, राजनीति गर्ने हो, आफूले पाएको स्थानमा रहेर जनताको सेवा गर्ने हो, जनताको पक्षमा काम गर्ने हो, अब कसले कहाँ के बोल्छ सबै चिजको जवाब दिइरहनु आवश्यक छैन। त्यसो उपेन्द्र यादव केन्द्रीय सरकारबाट हट्नुपर्छ भने तपाईँको शर्त हो एकताको लागि? त्यो शर्त अहिलेलाई पार्टीले छोडिसकेको छ। तपाईँले पहिला त भन्नुभएको थियो मसँग शर्त राख्नु भएको थियो? होइन, शर्त थियो, पार्टीले फेरि निर्णय गरेर ठिकै छ अब कुराकानी गर्नलाई सरकारबाट बाहिरिनुपर्छ भन्ने कुरा छैन, किनभने हामीले अर्को पार्टीको मन्त्रीसँग पनि त कुरा गर्छौँ नि, सरकारमा छन् भनेर अपवित्र भए भन्दा पनि अब कुरा मिलेर पार्टी एकीकरण भयो भने त्यो एकीकृत पार्टीको सेन्ट्रल कमिटीले जे निर्णय गर्छ त्यो निर्णय बमोजिम हुने गरी एकता प्रक्रिया अगाडि बढाउन सक्छ। प्रदेश नम्बर दुईको सरकार सङ्कटमा छैन, मलाई लाग्छ अप्ठ्यारोमा छैन, मलाई लाग्दैन तपाईँहरूको गठबन्धन कायमै रहन्छ, राज्यपालले गठबन्धन कायम राख्नुपर्छ भन्ने पक्षमै अहिलेसम्म छ, राज्यपाल गठबन्धन तोड्ने पक्षमा छैन अहिलेसम्म छैन। अब सरकारको नीति र कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अनि? कुन सरकार? केन्द्रीय सरकार, केन्द्रको यो सङ्घीय सरकार, सङ्घीय सरकारको कुरा गर्नु होइन, तपाईँ प्रदेश नम्बर दुईको सरकारको कुरा गर्दै यता आएकोले अब त्यताको नीति कार्यक्रमको बारेमा कुरा गर्नुभयो कि भन्ने स्पष्ट हुनु मात्रै खोजेको। यो नीति र कार्यक्रम कम्प्लिटली नेपाल कम्युनिस्ट पार्टीको आफ्नो कार्यक्रम हो, स्वाभाविक पनि हो, उहाँहरूको दुई तिहाईको बहुमतको सरकार छ, त्यसैले यो पार्टीको घोषणापत्रमा लेखिएका विषयहरूलाई अगाडि बढाउने कुरा हो, त्यो उहाँहरूले बढाइरहनु भएको छ, त्यसलाई यो रूपमा लिनुपर्छ। त्यसो भए राजापाको विरोध छैन नीति र कार्यक्रममा? ल, राजापाको विरोध किन छैन? राजापाले संसदमा त्यत्रो संशोधन प्रस्ताव दर्ता गरायो, लगातार हामी 9 नेताहरू संसदमा त्यो विषयमा बोल्यौँ, त्यसैले राजापाको त विरोध छ। किन विरोध छ भने उहाँहरूले यो संविधान सर्वस्वीकार्य छ भन्नुभयो, लगायतका विषयहरू जे नीति र कार्यक्रममा हुनुपर्दथ्यो, जसले यो नीति र कार्यक्रमलाई सबैको नीति र कार्यक्रम बनाउन सक्दथ्यो, जुन विषयहरूले यो नीति कार्यक्रममाथि हाम्रो पनि स्वामित्व, त्यो सिङ्गो संसदको स्वामित्व ग्रहण गर्न सक्दथ्यो, ती चिजहरू त्यहाँ नसमेटिएकाले, ती चिजहरू ल्याप्सेस रहेकाले र झुटका पुलिन्दा त्यसभित्र
व्यापक रूपमा राखिएकाले यहाँसम्म कि सामान्य राष्ट्रपति जसको कि हामी आलोचना गर्नु हुँदैन उहाँलाई समेत आलोचनाको पात्र यो सरकारले बनाउन पुगेकोले यो नीति कार्यक्रममा राजपाको विरोध छ। त राष्ट्रपतिले मेरो सरकार भन्दा तपाईँलाई के आपत्ति? मलाई आपत्ति छैन, मेरो कुरा होइन, यहाँ कुरा यो सिस्टमको हो। यो सिस्टमले मेरो सरकार सुन्दा सुन्दै हाम्रो बाबु बाजेदेखि लिएर अहिलेसम्म हामी यहाँसम्म आइपुग्यौँ अनि हामीले मेरो सरकार भन्नेलाई गो के भन्छ नागार्जुनतिर पुर्याइदिउँ, फेरि मेरो सरकार सुन्नु पर्दा मान्छेमा एक प्रकारको भय त्रास उत्पन्न भएको छ, अरू केही पनि होइन। त्यसो राष्ट्रपतिप्रति तपाईँको कटाक्ष किन त? मेरो कटाक्ष कहाँ छ र? मैले भने नि यो सरकारले तपाईँलाई थाहा छ, मलाई थाहा छ, तपाईँको टेलिभिजनले मलाई देखाइरहेको थियो, म हिजो अस्ति राति देखाइरहेको थियो, राष्ट्रपतिज्यूले सम्बोधन गरेको साँझ देशलाई देखाइरहेको थियो, प्रधानमन्त्रीले एउटा फाइल लिएर जाने परम्परा छ, त्यो फाइल राष्ट्रपतिज्यूको अगाडि राख्ने कुरा छ, त्यो राखिसकेपछि राष्ट्रपतिज्यूले त्यसलाई वाचन मात्रै गर्ने हो, त्यसैले राष्ट्रपतिमाथि कुनै मतलबको कुरा भएन। राष्ट्रपतिले राष्ट्रपतिको कमी कमजोरी छैन छैन मेरो सरकारको कुरा गर्दा छैन, नेपाल सरकारले क्याबिनेटले निर्णय गरेर दिएको चिज वाचन गर्ने हो, त्यो त सब संसदको अगाडि हो, त्यो कुनै राति राति गएर दिएको होइन नि त फाइल त्यहाँ, त्यो त संसदको अगाडि लगेर दिएको हामी सबैले देखिरहेका थियौँ, तपाईँ पुरै सिंहको संसारले देखिरहेको थियो, देश विदेशका राजदूतहरू त्यहाँ मिडियाहरू तपाईँ सबै थिए हुनुहुन्थ्यो, त्यसैले त्यो त नेपाल सरकारको नीति कार्यक्रम हो, त्यो त राष्ट्रपतिलाई संसदसँग साइनो के हो भन्ने कुरा देखा एउटा व्यवस्थित गर्नको लागि कि प्रेसिडेन्ट इन पार्लियामेन्टको कुरा हो, एकपटक प्रेसिडेन्ट पार्लियामेन्टमा आउनुपर्छ भन्ने कुरा हो, त्यो मात्रै हो, नत्र त्यो नीति र कार्यक्रम त सरकारको बचाउ गर्नुभयो नि त राष्ट्रपतिको, स्वाभाविक रूपले उहाँले लेखेपछि उहाँले लेखाएर पास गरेर दिएपछि बचाउ गर्ने काम उहाँकै हो, किनभने राष्ट्रपति किनभने राष्ट्रपति प्रेसिडेन्ट क्यान नट डु रङ, राष्ट्रपतिले गल्ती गर्न सक्नु राष्ट्रपतिले गल्ती गर्नु भएको छैन अहिलेसम्म, गर्न सक्नुहुन्न, गर्न पाउनुहुन्न, किनभने उहाँले केही गर्नुहुन्न, तपाईँले भनिरहँदाखेरि गर्नुभएको छ कि छैन जनता जान्न चाहन्छ। म अनिल झाले त्यसलाई राष्ट्रपतिको कमजोरी हामीको रूपमा म लिन्न, त्यसो राष्ट्रपतिले कमी कमजोरी गर्नु भएको छैन प्रधानमन्त्रीले गर्नु भएको छ भने तपाईँ प्रधानमन्त्रीले कमी यदि जे गर्नुभएको छ प्रधानमन्त्रीले नै गर्नुभएको छ र त्यो कमी कमजोरी भएको छ, मेरो सरकार भन्नुमा तपाईँ जुन भन्न खोज्नुभएको छ वा जो प्रधानमन्त्रीले भन्न खोज्नुभएको छ त्यो आफ्नो ठाउँमा ठिकै होला, मेरो सरकार भन्नेमा तपाईँको आपत्ति तर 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 आमालाई बाबुको श्रीमती प्रायः भनिँदैन के, त आमा नै भनिन्छ, र नेपालको जुन कन्टेक्स्ट छ मेरो सरकार सुन्दा सुन्दै हामी जन्मियादेखि नै मेरो सरकार सुन्या हो, फेरि मेरो सरकार सुन्नु पर्दा त्यस्तै कोही आएकै भन्ने कुरा आलोचना भएको हो, अरू केही पनि होइन, यसलाई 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 यस रूपमा लिँदा राम्रो। तर प्रधानमन्त्रीले भन्नुभएको छ अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई हेर्नुहोस् बुझ्नुहोस् अध्ययन गर्नुहोस्, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस होइन नेपालमा, राष्ट्रपतिले भन्नुभएको छ माई गभर्मेन्ट भनेर, तपाईँहरू किन माई गभर्मेन्ट भनेको हाम्रो पनि हो मेरो पनि हो, माई शब्दको दुईवटा अर्थ हुन्छ, इट इज आई त भनेको होइन नि, मही तो हुँ भनेको छैन नि भारतीय राष्ट्रपतिले, त्यसैले त्यतातिर नजाउँ, म भने नि भारतमा 70 वर्ष पुरानो डेमोक्रेसी छ, त्यहाँको डेमोक्रेसी र हामी कहाँ 7 वर्षको रिपब्लिकन छ, त्यहाँको 70 वर्षको रिपब्लिकन छ कमसेकम, त्यसैले त्यसमा अन्तर छ, त्यस कारणले मान्छे झस्किएका हुन्, त्यस कारणले आलोचना भइरहेको छ, त्यसमा राष्ट्रपतिको धेरै गल्ती छैन, उहाँले वाचन गरिदिए मात्रै हो। त्यसो भए अहिलेको अवस्थामा नीति र कार्यक्रममाथि तपाईँहरूको संशोधन प्रस्ताव पनि छ, छ सरकारले देशमा विकास र समृद्धि गर्न सकेन भने तपाईँहरूको निष्कर्ष पनि हो, त्यो त हो नै, त्यो मैले भन्नुपर्छ र त्यो त तपाईँले धेरै काम भएको छ हाम्रो देश, के काम भयो हरेक ठाउँमा प्रगति भएको छ, उन्नति कहिले काम भएको छैन, दोहोरो अङ्कको आर्थिक वृद्धि दर हुँदैछ, त्यतिर तपाईँको ध्यान जाँदैन, त्यो नदेखिने चिज भएकोले नदेखिया होला, देखिने चिज त कहीँ भएको छैन, त्यस कारणले देखिने चिज हुन्छ नि, म आजभन्दा 2 वर्ष पहिले हेटौडा के भन्छ कुलेखानी काठमाडौँ आउँदा र अहिले आउँदा जाँदा फरक मैले बाटोमा पाएको छैन, काठमाडौँको बाटोमा हिँड्दा मैले फरक पाएको छैन, तपाईँको घरको गल्लीमा मैले त्यो बाटो फरक पाएको छैन, मैले जनक के भन्छ जनकपुर जलेश्वर बाटो बनेको देखेको छैन,
मैले गौर जाने बाटोमा सरकारले भनिसक्यो, मन्त्रीले भनिसक्यो, गौर जाने बाटोमा चन्द्रनिगापुरदेखि गौर जाने बाटोमा जर के भन्छ त्यो सडक फुट्ने क्रम रोकिएको छैन, हाइवेको स्थिति जीर्ण छ, म त्यो चिजहरू देखिरहेको हुन्छु। ऋषिजी भनिएको कुराको सन्दर्भ कस्तो भयो भने एकपटक यो चियाको पसलमा एउटा गाउँमा केही मान्छेहरू जम्मा भएर बिहान बिहान चिया खाँदै थिए, एउटा थप मान्छे आएर उसले भने फेरि एकपटक अमेरिका जाने मन छ भनेर भने, ल त कहिले पहिले अमेरिका गए थिइस् र यसपालि फेरि तिमी जान लाग्यो हो त, होइन पहिले पनि एकपटक इच्छा भएको थियो अमेरिका जाने, आज पनि इच्छा भयो भने जस्तै पिच हुन्छ, समृद्धि हुन्छ, त्यो त हुन्छ नि, त्यो चन्दा मामा दूर छ भने जस्तै हो कि। त्यसमा तपाईँको पार्टीको महाधिवेशन कार्तिकमा हुन्छ? मेरो पार्टीको महाधिवेशन कार्तिक 28-29-30 गते। अब सर्दैन महाधिवेशन? अब सर्दैन, एकल नेतृत्वमा जान्छ पार्टी? जान्छ। महन्त ठाकुर अध्यक्ष कि तपाईँ कि राजेन्द्र महतो? ठ्याक्कै भन्नु सर। अहिले सक्रिय सदस्यता छ भएको छैन, महाधिवेशन प्रतिनिधि चुनिएको छैन, अनि को अध्यक्ष हुन्छ भने कसरी बोल्ने? तपाईँको मोटामोटी तर्क त होला नि, अनुमान गर्नुहोस् न। होइन, मेरो मोटो कुनै तर्क छैन, यो त अलोकतान्त्रिक कुरा हुन्छ। अध्यक्ष को हुन्छ भन्ने कुरा महाधिवेशन प्रतिनिधिको चुनाव भइसकेपछि अन्दाज लाउन सकिन्छ, तर अध्यक्ष को हुने भन्ने कुरा त महाधिवेशन अहिले नै समर्थनको कुरै भएन नि। अहिले त अब के भन्छ, जाउँ न त महाधिवेशनसम्म, त्यहाँ सल्लाह गरौँ न। तपाईँ महाधिवेशनमा जाने होइन, तपाईँ पनि दावेदार हो, तपाईँ महाधिवेशनमा तपाईँलाई हामी निम्तो गर्नेवाला छौँ, तपाईँ जाने कि नजाने आजको दिनमा तपाईँले क्लियर कट बताउनुहोस्, तपाईँ दावेदार हो कि होइन? म दावेदार हुन पनि सक्छु, नहुन पनि सक्छु, त्यो मैले भने नि महाधिवेशन प्रतिनिधिको निर्वाचन अध्यक्षमा तपाईँ उम्मेदवारी दिन सक्नुहुन्छ? म किन दिन नसक्ने? म यदि महाधिवेशन प्रतिनिधि भएर गएँ भने हरेक महाधिवेशन प्रतिनिधि अध्यक्षको दावेदार हुन सक्छ। तपाईँको गठबन्धन चाहिँ महन्त ठाकुरसँग हुन्छ? त्यस्तो केही पनि छैन, राजपामा गठबन्धन छैन, अहिले अध्यक्ष मण्डल छ, हामी सबै मिलेर काम गरिरहेका छौँ। तर गुट त धेरै छ नि त्यहाँ पनि। अब गुट त जीवन्त चिजमा गुट त हुन्छ नि, त्यसको लागि गुटलाई कुन गुटमा त महन्त ठाकुर मेरो आफ्नै गुट छ, अहिले त छवटै गुट छ नि पार्टीमा। तपाईँको नै आफ्नै गुट छ? आफ्नै गुट छ। थ्याङ्क यू सो मच अनिल दाजु, थ्याङ्क यू सो मच। हस्, नमस्कार।